जो मेरे को शायद पहिरो र अन्तिम तपाईहरुलाई मेरो सन्देश हुनेछ होला, किनभने मेरो उमेर र मेरो हेल्थले गर्दा सायद यो अन्तिम पनि हुन सक्ला। आज एउटा युगान्तकारी परिवर्तन पछि मैले तपाईहरुलाई एउटा दिदीबहिनी दाजुभाइहरूलाई एउटा सन्देश म दिँदैछु। मेरो पनि आफ्नै सेन्टिमेन्ट छ, आफ्नै इमोसन छ, आफ्नै भावना छ, आफ्नै इच्छा छ। तपाईँहरूकै जस्तै म कुनै भिन्न मानिस होइन। जस्तो तपाईँहरूको आकांक्षा छ, इच्छा छ, भावना छ, उत्कण्ठा छ, त्यस्तै मेरो पनि छ। किनभने म पनि यही भूमिमा यही माटोमा लडीबुडी खेलेर यही हावा पानीमा हुर्केको व्यक्ति हुँ तपाईँहरू जस्तै। त्यसकारण तपाईँहरूको सेन्टिमेन्ट र तपाईँहरूको इमोसन, तपाईँहरूको आकांक्षा इच्छासँग म पूर्ण रूपबाट परिचित छु। मेरो उमेरले गर्दा पनि फेरि तपाईँहरू चाहिँ उठबस गर्दाखेरि त्यो परिचित म भएको हुँ। र अर्को कुरा, यो युगान्तकारी परिवर्तन त भयो, त्यसले युगान्तकारी परिवर्तन पछि एउटा जनतामा इच्छा आकांक्षा उत्कण्ठाहरू उर्लिएर आयो, त्यो स्वाभाविक कुरा हो, त्यो हुन्छ नै। त्यसैले हामी के भन्छौँ भने राष्ट्रको प्रसव वेदना हो भनेर हामीहरू भन्छौँ त्यसलाई। किनभने त्यस बेला त्यो एउटा परिवर्तन पछि अर्को परिवर्तन आउँदाको त्यो वेदना हुन्छ राष्ट्रलाई, त्यो स्वाभाविक कुरा मैले ठानेको छु। तर मलाई एउटै कुरा अहिले तपाईँहरूलाई भन्न मन लागिरहेछ कि यहाँको परिस्थिति लाई अध्ययन गर्दा, विश्लेषण गर्दा मलाई लाग्यो कतै प्रतिगामी शक्तिहरू र ले त चलखेल गर्न सुरु त गरेका छैनन् भन्ने मलाई लागेको छ। त्यसकारणले म दिदीबहिनी दाजुभाइहरूलाई सचेत गर्न चाहन्छु कि त्यस्तो खेलबाट हामी मुक्त हुनुपर्छ र राष्ट्रलाई पनि मुक्त गराएर हामीहरू जान सक्नुपर्छ। अर्को कुरा मलाई भन्नु के छ भने, यो राष्ट्र सबैको राष्ट्र हो, एउटा व्यक्तिको होइन। यसको सम्पत्ति सबैको हो, एक व्यक्तिको होइन। त्यसकारणले यसको समस्या पनि सबै जनताको समस्या हो। त्यसकारणले कुनै समस्या छ, कुनै त्यस्तो छ भने वार्ताबाट नै यो समस्याको समाधान होस् भन्ने म चाहन्छु। र समस्या जस्तो सुकै समस्या भए तापनि वार्ताबाट त्यो समस्याको समाधान हुन्छ भन्ने विश्वास मलाई छ। त्यसकारण आज म सबैलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि कुनै त्यस्तो समस्या छ भने आउनुहोस्, वार्ता गरौं, समस्याको समाधान गरौं। यो किनभने आपसी समझदारीको कुरा हो, यो घरभित्रको विवाद हो, या त्यसलाई घरैभित्र हामीले समाधान गर्नुपर्छ। माओवादीको समस्याको समाधान गर्दा पनि यही कुरा थियो कि यो घरभित्रको हो, आपसका हुन्छ झगडा विवाद, त्यसलाई पनि यी उनीहरूलाई बोलाएर, नेपालैभित्र बोलाएर यो समस्याको समाधान गरेर नेपालको छविलाई उज्जवल बनाउनु पर्छ भन्ने मेरो आग्रह थियो र त्यही आधारमा अहिले उनीहरू आएका हुन्। त्यसले एउटा मेसेज, इन्टरनेसनल मेसेज दियो कि नेपालले
नेपालको जनताले नेपालीको समस्या आफै समाधान गर्न सक्ने क्षमता राख्दछन् भनेर आज म फेरि तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु। कुनै समस्या छ, कुनै छ भने आउनुहोस्, मेरो ढोका जहिले पनि खुला छ र त्यसमा आएर हामीहरू वार्ता गरेर समस्याको समाधान गरौँ। मैले गृहमन्त्रीजीलाई पनि निर्देशन दिइसकेका छु कि वार्ताको निम्ति एउटा कमिटी बनाउनुहोस् र वार्तालाई सुरु गर्नुहोस् भनेर मैले निर्देशन दिइसकेका छु। त्यसकारण यो समस्याको समाधानको निम्ति सबैलाई म आह्वान फेरि गर्न चाहन्छु। पहिले पनि मैले एकपटक गरेको हुँ र आज चाहिँ स्पेसल आह्वान मेरो छ, उहाँलाई आएर वार्ता गर्नुहोस् र वार्ताको साथसाथै मेरो आग्रह यो पनि छ कि जुन आन्दोलन बन्द या यी हडताल इत्यादिहरू भएको छ त्यसलाई उहाँहरूले समाप्त गर्नुहोस् र एउटा नयाँ नेपालको भविष्यको निम्ति त्यसलाई समाप्त गरेर सद्भावनाको वातावरण हामीहरूले तयार गरौं भन्ने मेरो आग्रह छ। र फेरि मलाई के लाग्छ भनेदेखि यसो सोच्दाखेरि यो आन्दोलन तिर म फर्केर जान्छु। फेरि जनआन्दोलन जुन भयो त्यसको मूलभूत उद्देश्य के थियो भने संविधान सभाको बाट नयाँ संविधानको निर्माण गर्ने, त्यो मूलभूत आधार थियो।